अभिवादन कमरेडहरू सबैजनालाई। म विकेश नेपाली प्रतिवाद। मैले भन्नुपर्ने कुराहरू यहाँ धेरै छैन। करिब हाम्रो कञ्चन कमरेडबाट आएको प्रस्तावलाई मेरो हुबहु नि भन्नु 90% त्यसमा मेरो समर्थन रह्यो र बसन्त कमरेडले त्यसलाई फिलअप गरिदिनु भयो। त्यसमा पनि मेरो फेरि 90% त्यही नै रह्यो। अब एक दुईवटा पोइन्ट मात्रै मैले तपाईँलाई जम्मा यहाँ टोटल त 5वटा पोइन्ट मैले उठाउन खोजिरहेको छु। अब एउटा भनाइ छ, ग्रेट अर्डर कम्स फ्रम बिग डिसअर्डर भन्छ कि, ग्रेट अर्डर कम्स फ्रम बिग डिसअर्डर भन्छ। यो अहिलेको अवस्था भनेको डिसअर्डरको अवस्था हो भन्ने हाम्रो पार्टीको बुझाइ छ। र यस अन्तर्गत अब म तपाईँहरूलाई यति कुरा मात्रै भन्न चाहेँ। नम्बर 1 मा चाहिँ अहिलेको यो अवस्था एउटा डिसअर्डरको अवस्था जुन आएको छ, यो ढिलो चाँडो आउँछ भन्ने मानसिकतामै हामी थियौँ र मानसिकता मात्रै होइन, हामी तयारीमा थियौँ भनेर तपाईँहरूलाई भन्न चाहन्छु। विशेष त अहिले हामी अलिकति पृष्ठभूमिमा जाने हो भने हामीले 63 मङ्सिर 5 गतेको शान्ति सम्झौता नै त्यो सही होइन, क्रान्ति पुरा भएको छैन भन्ने समूह, त्यस बेलाको हामी नेपाल समष्टि मुक्ति मोर्चा उल्फा हुँदै अहिले नेकपा विद्रोही भएर आइन्जेलसम्म 1.5 दशकको अवधिमा हामीले गरेका कामबारेबाट पनि तपाईँहरू के कति सुसूचित हुनुहुन्छ। हाम्रो साथीहरू 1.5-2 वर्षदेखि 12-13 वर्षसम्म पनि जेल मोर्चा जित्दै आउने साथीहरू पनि हुनुहुन्छ। अहिले पनि साथीहरू कति अब राज्य प्रशासनबाट विभिन्न उहरू धरपकडमा परिरहेका छन् होइन, त्यो विभिन्न अब अदालतले सूचनाहरू निकालिरहेका छन्। यसको अर्थ हाम्रो मूल पार्टी हामी वैधानिक बाटोबाट मात्रै क्रान्ति सम्भव छैन भन्ने कुरामा हाम्रो पार्टी पहिले नै लागेर अहिले भनौँ न हाम्रो मूल पार्टी, हाम्रो मूल नेतृत्वहरू हामीले अन्डरग्राउन्डमै भनौँ, भूमिगत रूपले नै हामी जानुपर्ने अवस्था छ। अब सम्भवतः अर्को भेटको मिटिङमा म प्रत्यक्ष यसरी प्रत्यक्ष तपाईँहरूसँग भेट हुने सम्भावना ज्यादै मैले कम देखेको छु। भर्चुअली त भइराखेकै छ। कञ्चन कमरेडलाई थाहा छ छैन, हामीले भर्चुअली 2 पटक मिटिङ बसेका छौँ। मैले त्यसबाट नाम मात्रै अर्को भनेको, त्यो म फोटो क्लिपहरू मैले बसन्त कमरेडलाई पनि देखाइसकेँ। अब म तपाईँलाई मेन भन्नु लागेको कुरा चाहिँ अहिलेको डिसअर्डर यो आउनु आवश्यक थियो, किनभने हामीले खोजेको राइट अर्डर अर्थात् हामीले विशेष गरी मोर्चाबन्दीमा पनि कम्युनिस्ट क्रान्तिकारीले चाहिँ पहल लिन नसकेको कुरामा हामीलाई दुःख लागेको छ। हामी कोठे बैठक र केही विज्ञप्ति फाल्दै बसिरहेको छौँ। हामी फिल्डमा हुनुपर्ने क्रान्तिकारीहरू अहिले हामी मौन छौँ वा परैबाट निहालिरहेको छौँ कि के हुन्छ, त्यसपछि वाट आफ्टर ह्यापन्स देन ओन्ली वी सुड मुभ भनेर चाहिँ हामी वेट गरिरहेका छौँ होइन, वेट एन्ड सीको अवस्थामा छौँ। तर यो हुनु हुँदैन। तपाईँलाई मैले अघि भन्न लागेको शब्द चाहिँ के छ भन्दाखेरि अहिलेको यो हामीले जेनजी भन्नाले उनीहरू अगाडि हाम्रो उमेरको कारणले गर्दा हामी प्रत्यक्ष देखिनौँ आफ्नो ठाउँमा छ, तर हाम्रै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पठाइरहेका छौँ। हाम्रै साथीहरू घाइते भइरहेका छन्, हाम्रै साथीहरू अहिले आइसियुमा भर्ना छन्, केही डिस्चार्ज भएर आइरहेको छ। यसको अर्थ तपाईँ हामीले यसको अपनत्व लिनुपर्छ भन्ने लाग्छ र विशेष गरी कम्युनिस्ट क्रान्तिकारी देशभक्तहरूले चाहिँ यस बेलामा पहल गर्नुपर्छ भन्ने लाग्छ। र हाम्रो केही कमरेडहरूसँग कुराकानी गर्दाखेरि करिब रसियाको अक्टोबर क्रान्तिको आसपासमा भएको माहौल छ। यसलाई हामीले नेतृत्व लिने कि नलिने, यसलाई हामीले अपनत्व लिने कि नलिने भन्ने एउटा कुरा भयो। र अर्को कुरा, यसलाई हामीले वास्तविक एउटा क्रान्ति भनौँ वा परिवर्तन त यो जेनजीहरूले पनि चाहेका छन्, तर त्यहाँ त सबै पार्टीका छन्, सबै धारका छन् होइन, राइटिस्टहरू छन्। अथवा तपाईँहरूले अघि भने जस्तो घुसपेटलाई तपाईँहरूले हुनु त इङ्गित त अब यो पश्चिमाहरू भनौँ, चाहे हाम्रो दक्षिणपट्टिका भारतीय घुसपेटहरूको कुराहरू पनि उठ्यो, त्यो उनीहरूले गर्नु स्वाभाविक हो। अहिले हामीले तपाईँलाई अहिले रसियाकै हेऱ्यो भने हिजोको केजिबीको एउटा एजेन्ट नै व्यक्ति अहिले लामो समयदेखि नेतृत्वमा हुनुहुन्छ। मैले पुटिनको कुरा गरिरहेको छु। उनीहरूले आफ्नो एजेन्ट खराउँछन्, इन्टेलिजेन्स खराउँछन् भने हामीले पनि त काउन्टर इन्टेलिजेन्स बनाउन सक्छौँ नि, बनाइरहेको छौँ पनि, प्रयोग पनि गरिरहेको छौँ। अब यसको अर्थ फेरि राज्य व्यवस्थाले पनि हामीप्रति उति नै निगरानी गरिरहेका छन् होइन। म आफै पनि 2 पटकको 64 सालको बम काण्डको हामीलाई नाइके मतियार बनाएर 8 वर्ष, केही साथीहरू 13 वर्षमा रिलिज भए। अस्ति संसद भवनमा चुनावको बहिष्कार गर्ने क्रममा म लगायत हामी 5 जनालाई हामी बन्दी बनाए भनेपछि राज्य व्यवस्थाले हामीलाई पटक हामीलाई धरपकड गर्ने, गिरफ्तार गर्ने कामहरू गरिरहेका छौँ। र त्यसलाई पनि हामी जित्दै आइरहेको छौँ, ओभरकम गर्दै आइरहेका छौँ। यो सङ्घर्षको अब मैले तेस्रो पोइन्टमा तपाईँलाई उठाउनु खोजेको चाहिँ कञ्चन कमरेडको 90% कुरामा त मेरो एजेन्ट छँदैछ। मैले त्यो दीप प्रज्वलनको कुरालाई चाहिँ दीप प्रज्वलन भनेको शान्तिको एउटा कामना जस्तो, प्रतीक जस्तो देखिन्छ। त्यो क्रान्ति सकिएको छैन, परिवर्तन सकिएको छैन, यो चाहिँ अन्तिममा गरौँ। बरु अहिले त अपिल गर्नुपर्ने अवस्था छ। आह्वान हाम्रो बसन्त कमरेडले भने जस्तै सबैलाई आह्वान गर्नुपर्ने अवस्था। यो बेला त बरु मसाल जुलुस देखाएको छ, हामी छौँ है, आउनुहोस् है, घरबाट निस्किनुहोस् है भन्नुपर्ने अवस्था हो। मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी विद्रोहीको तर्फबाट चाहिँ हामी अहिले दीप प्रज्वलन भन्दा पनि बरु मसाल जुलुसको कार्यक्रमहरू गर्नु चाहिँ उत्तम हुन्छ भन्ने लाग्छ। र शान्तिपूर्ण आन्दोलनमा जुन तरिकाले राज्य व्यवस्था र सरकारले चाहिँ एउटा बर्बरता देखाएको, त्यसको विरुद्धमा चाहिँ हामी सशक्त चाहिँ प्रतिकार गर्दै अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। अब हामीले
एउटा भनाइ पनि छ। फेरि यो हामी रसियामा पनि हामीले चाइनामा पनि अन्तिममा हामीले देखेको छौँ। विशेष गरी अझै रसिया मोडललाई अलिक हामी निकट हुन सक्छौँ। शौर्य क्रान्ति, शौर्य विद्रोहको, सशस्त्र विद्रोहको सवालमा। यसमा हतियार जोसुकै पनि हुनसक्छ भन्ने हाम्रो केही हदसम्म हुन त अहिले यसलाई मेकियाभेलीको अलिक थर्डबाट नजिक भयो कि भनेर लाग्ला। यद्यपि हामीले अहिले 10,000 अफ मोर देन हाम्रो प्रिजनर्सहरू, हाम्रा कति राजबन्दीहरू, हाम्रा कति हात हतियारमा, कति झुटा मुद्दामा, कति आगजनी गर्नेहरूलाई त्यो केसहरूमा 6 वर्षसम्म कैद हाल्ने। सामान्य त्यो वडा कार्यालयहरू जलाइदिएकोहरूलाई, साथीहरूलाई 6 वर्षसम्म राखेको थियो। केही साथीहरू निस्किएको पनि हामीले खबर पाएको छौँ, जेल ब्रेक गर्दै पनि आएको छ। ती साथीहरूलाई पनि हामीले उपयोग गर्नुपर्छ। किनभने हतियार जोसुकै हुनसक्छ। उनीहरूको आफू मात्रै होइन, आफू आसपासमा धेरै साथीभाइ उनीहरूले पनि भित्रै जेल मोर्चामा रहँदै पनि उनीहरूले सङ्गठन बनाइराखेको थिए होइन। हामीले यदि असलियतले शान्तिपूर्ण तरिकाले मात्रै हामी जान्छौँ भने हामीले बोल्दाखेरि क्रान्तिकारीको पक्ष, विद्रोही पक्षबाट बोल्ने कि सरकारको पक्षबाट बोल्ने, घुसपेट भयो आदि इत्यादि भन्नु खोज्यौँ भने त त्यो त हामी त राज्य व्यवस्थाको तर्फबाट बोले जस्तो हुन्छ। तर हामीले त चाहन्छौँ अझै तपाईँहरूलाई अब यो भित्र हाम्रो आन्तरिकमा मैले बोल्नु पर्दा यहाँ मात्रै होइन, हामी त ठुलै बिग डिसअर्डर नै चाहेको थियौँ। 3 कुनेमा पनि हाम्रो साथीहरू, केही साथीहरू गिरफ्तार परेका छन्। त्यसमा पनि राज्य व्यवस्थाले भन्यो घुसपेट, ठिक छ, घुसपेट भने घुसपेट सही। हामी नेपाली जनता हुँदैछौँ, हामीसँग ओरिजिनालिटी 3 पुस्ते वंशीय छँदैछ ल, हामी त्यसको कारबाही भोग्न तयार छौँ। त्यसमा हामीले त्यहाँ चाहिँ एकबद्धता भनेनौँ। तर यो जेल विवाद भोलिपल्ट हामीले एकबद्धता भन्यौँ। किनभने हाम्रो साथीहरू घाइते भइरहेका छन्, हाम्रो विद्यार्थी कमरेडहरू सशक्त भएको छन्। त हाम्रो एकबद्धता किन नभन्ने भनेर पार्टीकै तर्फबाट हामीले एकबद्धता भनेर भन्यौँ। एकबद्धता मात्रै होइन, अहिले हामीले खबरदारी स्वरूप सेनापतिको कार्यालयमा पनि हाम्रो साथीहरू त्यहाँ घेराउ गर्न गएका छन्। तर सबैलाई चित्र बनाइरहेको छ, त्यहाँ जम्मा हुन पनि दिइरहेको छैन होइन। भर्खरको अहिले लेटेस्टमा अब सरकार कस्तो अन्तरिम सरकार अवश्य हो, भनौँ नभनौँ त्यो अन्तरिम नै हो होइन। 6 महिनाभित्रमा वा 1 वर्षभित्रमा संविधानको कानुनको पनि विद्यार्थी भएको नाताले 1 वर्षभित्र 6 महिनाभित्रमा वा सँगै लाएर 1 वर्षभित्रमा उनीहरूले देखावटी एउटा मोहडा नवजेलेन्स्की कोही जन्माउनु खोज्नेछन्। त्यसलाई सशक्त रूपले प्रतिकार गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ भन्दै हामीले चाहिँ त्यसलाई सर्वपक्षीय अन्तरिम सरकार भन्नु शब्द उपयुक्त होला कि। अब अहिले उनीहरूले नागरिक सरकार भन्छन्, त्यो जेलेन्स्कीको उपमाको नजिक पुग्छ। तर हामीले चाहिँ सर्वपक्षीय भन्दा तपाईँ हामी पनि पर्छौँ। उनीहरूले सम्पूर्ण पार्टीहरूलाई क्रस गर्न खोजिरहेछ। जेएनजीको प्रतिनिधिहरूसँग हाम्रो हिजो केही भर्चुअली र केही फिजिकली हाम्रो कुराकानी भयो। यदि हामी अहिलेको अन्तरिम सरकारमा हामी प्रत्यक्ष वा परोक्ष सहभागी भयो भने त्यसको लाभ र हानिको सवालमा विश्वमा अहिले 4-5वटा देशहरूमा अहिले पनि क्रान्तिकारी वा विद्रोही पक्षहरू जो सरकारसँग सशक्त रूपले लडिरहेका छन् उनीहरू पनि सत्तामा छन्। जस्तो हुती जिब्लाहरूको उदाहरण तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ पक्कै पनि होइन। अब यसको हिसाबले हेर्ने भने त्यहाँ हामी गयौँ भने त्यसलाई क्रान्तिलाई हामीले नेक्स्ट लेभलमा लानको लागि सपोर्ट नै हुन्छ, सहयोग नै पुग्छ भन्ने छ। त्यहाँ खबरदारी हाम्रो अनुपस्थिति हुनु त्यो छ। र कमरेड बसन्तले भने जस्तै हाम्रा अग्रज नेतृत्वहरूले कमरेड हिजो हाम्रो प्रचण्ड लालोजहरूलाई क्रान्तिको विसङ्गवादी भनेर हामी ट्याग बनायौँ। अहिले उहाँहरूले आत्मसमर्पणवादी चरित्र देखाएको हामीले त्यो उहाँहरूको विज्ञप्तिबाट पनि हामी देख्छौँ। र हामीले चाहिँ अब त्यस्तो झन्डा अब तपाईँ हाम्रो हातमा आएको छ, काँधमा आएको छ, तपाईँ हामीले त्यसलाई निरन्तरता दिने कि नदिने, गर्न सक्ने कि नगर्न सक्ने भन्ने। र यति भन्दै मैले आफ्नो तर्फबाट हाम्रो नेपाल कम्युनिस्ट पार्टी विद्रोही नेकपा विद्रोहीको तर्फबाट चाहिँ हामी सङ्घर्ष गरौँ, अपिल गरौँ। यही बेलामा हामीले पल कदम लियौँ भने फलाम तातेको बेलामा हामीले हिट गर्छौँ भने, प्रहार गर्छौँ भने त्यसले सेप लिन सक्छ होइन। अहिलेको परिस्थिति पहिला हेरौँ, त्यसपछि फेरि पछि भनौँ भने त्यो बेला निकै ढिला भइसकेको हुन्छ। कमरेडहरू मैले अनुमति समय धेरै लिइनँ। यसलाई हामीले अन्तर्विरोध भयो भन्ने केही कमरेडहरू आउनुभयो। यसलाई अन्तर्विरोधतिर नजाउँ, हामीले तपसिलका कुराहरूमा धेरै नजाउँ। तपाईँ हाम्रो कुराहरू मिलिहाल्छ। 99% तपाईँहरूले बोलेको शब्द नै मेरो त एजेन्ट भइसकेको छ। हाम्रो साथीहरूको त्यहाँ सहभागिता भनौँ, एकबद्धता भने पनि त्यसलाई जे नाम दिउँ त्यो तपाईँहरूले मिलाएर डिप्लोमेटिक शब्द राख्नुहोस्। यद्यपि हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो त्यसमा एकबद्धता भनेर भोलिपल्ट नै भनिसकेको हुनाले त्यसको भोलि आउन सक्ने चुनौती, लाभ, हानि, त्यसको ओनरसिप हामी पार्टीको तर्फले लिन तयार छौँ। यो मोर्चाले लिनु पर्दैन। अब दोस्रो कुरो भनेको जुन भन्यो नि ठुलो एउटा अराजकताबाट नै सही व्यवस्था जन्मिन्छ भन्ने कुरामा हामी विश्वास हाम्रो पार्टी गर्छ र त्यो आवश्यकता थियो। किनभने अहिले राज्यविहीन अवस्था जस्तो, सरकारविहीन जस्तो अवस्था भएको बेलामा यो त मैले 1 वर्ष अगाडिदेखि गणतन्त्र पञ्चायतसँग पनि अस्ति त्यत्रो घन्टौँ कुराकानी हुँदाखेरि भनिरहेको छु, हामी तयारी अन्तिम अवस्थामा हुनुपर्छ अब। र अब यसमा मैले जोड्न खोजेको कुरा के त भन्दाखेरि सेनाले अहिले औपचारिक रूपले सत्ता लिइसकेको अवस्था होइन, घोषणा गरिसकेको अवस्था होइन, तर लिन सक्ने अवस्था। व्यवहार त उनीहरूको हातमा छ, त्यो अन्तर्राष्ट्रिय चलन नै हो, तर अहिले लिइसकेको होइन। तर लिएको खण्डमा हिजो हाम्रो मार्क्सवादी विचारले लेस भएका हाम्रा कमरेडहरू पनि त त्यो कम्बाटेन्ट्समा छ नि त। उनीहरूसँग हामी नियमित सम्पर्कमा छौँ, प्रत्यक्ष पक्ष भइरहेका छौँ भने भोलि त्यो स्थिति आयो भने उनीहरूलाई फ्र्याक्सन गरेर हाम्रो पक्षमा किन नल्याउने। हामीले जनवादी व्यवस्था एउटा भनौँ न वैज्ञानिक समाजवाद त हाम्रो अन्तिम रणनीति एउटा लक्ष्य त हो। तर अहिले जेएनजीहरूको प्रतिनिधिसँग हाम्रो हिजो भेट पनि भयो, केहीसँग फिजिकली, केहीसँग हामीले भर्चुअली हुँदाखेरि उनीहरूले पार्टी नै आउट, तपाईँहरू पार्टीको नाम लिनुहुन्छ भने तपाईँहरूसँग रहनुहुन्न भनेको सवालमा जेएनजी सहितको होइन कि
जेनजीले नै गरेको कुरोमा हामी पनि सहिद हुनुपर्छ भन्नुको लागि सर्वपक्षीय शब्द चाहिँ उनीहरूको लागि पनि त्यति टाढाको होइन भन्ने छ। सर्वपक्षीय भन्नाले चाहिँ उनीहरूको शब्द के छ भन्दाखेरि यो हिजोकै व्यवस्थाको नाइकेदेखि मतियारसम्मको पार्टीको नेताहरू लिएर तलका जिल्ला कमान्डरहरू पनि हुँदैन। तपाईँहरू ठिक छ हिजोको व्यवस्थामा सरकारमा सत्तामा नभएको सवालमा तपाईँहरू स्टेक होल्डरको रूपमा आउन सक्नुहुन्छ भनेको हुनाले हामीले त्यो अहिले अन्तरिम सरकार हो त्यो सर्वपक्षीय भन्नाले यो स्टेक होल्डरको सर्वपक्षीय भन्नु खोजेको हो। अब अहिलेको अवस्था भनेको यो विद्रोह सकिएको होइन सुरु भएको भन्ने हाम्रो बुझाइ छ। त्यो भएर यसलाई अझै निरन्तरता दिनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। अब यसलाई हामीले शब्दहरू तपाईँहरूले मिलाएर राख्नु होला त्यो डिप्लोमेसी जस्तो अब भोलि गएर हाम्रो भ्यान्डलाइजेस ग्रुपमा हाम्रो साथीहरू त प्रत्यक्ष भिडियोमा देखेको छ फोटोहरू पनि त्यसै उनीहरूले आफै कति लाइभ गरेका छन् त्यसलाई हामीले उनीहरूको व्यक्तिगत पर्सन भनेर हुन त हाम्रो मूल पार्टी संविधानको भित्र मात्रै रहेर सङ्घर्ष गरिरहेका छन्। हामी त संविधान भन्दा पनि बिचरा अर्थात् हाम्रो मूल नेतृत्व नै हामी पहिलेदेखि त्यही उमा छौँ। यद्यपि अहिले हाम्रो खुल्ला मोर्चाको तर्फबाट गरिने कार्यक्रमहरूमा चाहिँ हामी प्रत्यक्ष सबै छौँ। हाम्रो दीपक कमरेड धेरै कुराहरू तपाईँले बोलिदिनु भयो। हामीले केही कुरालाई एजेन्ट गर्दै अन्त्यमा मैले यसमा राख्न खोजेको कुरा जेनजी उनीहरू त विचारविहीन हुन्। अन्तत फेरि राजनीति पार्टीले नेतृत्व शासन नगरे होइन कसले गर्ने उनीहरूले त स्वीकारेकै छन् त हामीसँग त्यो राजनीतिक विचार पनि छैन लक्ष्य उद्देश्य गर्ने त फेरि तपाईँहरूले नै हो भनेर भनेकै छ नि। अर्थात् अब यो जेनजी मात्रै होइन जेन वाइ हुँदै अझै पछिल्लो उहरू पनि आउनु पऱ्यो नि त। अन्तत गर्ने उनीहरूले अहिले हाम्रो प्रस्ताव आएको हाम्रो कञ्चन कमरेडको कुरा मेरो समर्थन के छ त भन्दाखेरि प्रतिक्रान्ति नैतिर जानु खोज्दैछ। हामीले चाहिँ क्रान्तिको अझै योभन्दा अग्रगामी जानु खोज्दैछौँ पश्चगमनतिर जान लागेको छ। यसको लागि पनि तपाईँ हाम्रो एकता पहल कदमी आवश्यक छ कुरा राख्दै मैले अन्य कुराहरू त हाम्रो टेलिफोनमा संवादहरूमा भर्चुअली पनि हाम्रो कुराकानी भइरहेको छ। हामी सम्पर्कहरूमा हामी रहँदै गरौँ। मैले यति भने आफ्नो कुराहरू सघाउँछु। धन्यवाद। लाल अभिवादन लाल सलाम।